नमस्कार यहाँ सबैलाई नया पीढ़ी नया सोच में हार्दिक हार्दिक स्वागत दर्शक महानुभाव यो मुलुक में दुईवटा निर्वाचन हुँदैछ हामी करीब करीब सबैलाई थाहा छ यो कार्यक्रम प्रत्यक्ष प्रसारण हुँदै गर्दा करीब 9 दिन मात्रै बाँकी छ त्यसपछि हामीले दुईवटा निर्वाचनको लागि मतदान गर्नेछौँ हामीले धेरै पटक मुलुकको सवालमा कुरा उठाउँदै गर्दा विकासको सवालमा कुरा उठाउँदै गर्दा नेतृत्वको सवालमा कुरा उठाउँदै गर्दा जहिले पनि यो भएन त्यो भएन उ भएन त्यहाँ भएन भनेर विभिन्न किसिमको आलोचना र कटाक्ष गर्ने गर्छौँ तर गम्भीर भएर एउटा प्रश्न चाहिँ हामी जहिले पनि गर्न बिर्सन्छौँ त्यो भनेको जसलाई हामीले गर्यौँ त्यो हाम्रै मतादेशकै कारणले गर्दा त्यहाँ पुगेको छ यदि त्यसो हो भने यो मङ्सिर 4 गते हामीले मतदान गर्दै गर्दा हामीले दिएको मतदानको अब हिसाब खोज्ने दिन आउँदैछ अब हिसाब खोज्ने या बिर्सने आउने पुस्ताप्रति कर्तव्यवान वा दायित्वबोध हुने वा फेरि हामी पुरानै संस्कृति दोहोऱ्याउने यसैको सेरोफेरोमा रहेर हामीले मतदाता केन्द्रित अभिमतलाई उत्खनन गर्ने कोसिस गरेका छौँ र आज पनि हामीले मतदाताहरूलाई प्रतिनिधित्व गर्ने गरी जसले लेख्छ जसले अलि गहिरिएर सोच्छ जो भावनामा खेल्छ जो पर्यावरणमा खेल्छ जो देशका मर्म र विकासमा खेल्छ यस्तो चेतनाबाट अभिभूत भएका पाका एकजना व्यक्तित्वलाई आमन्त्रित गरेका छौँ जसले कवितामा मात्रै होइन निबन्धमा मात्रै होइन यहाँ त हाइड्रो सेक्टरको बिग्रिएका सब स्टेसनहरूलाई पनि ठिक गर्छ हामीसँग आज इलेक्ट्रिकल इन्जिनियर र साहित्यकार लेखक भनौँ र जसको कीर्ति एकलव्यको देब्रे हात भन्ने कविता 2077 सालमा मदन पुरस्कारको लागि समेत नोमिनेसनमा परेको थियो आज यस्ता पाका व्यक्तित्व जसलाई हामीले अलिकति फराकिलो किसिमले विचरणका लागि आमन्त्रित गरेका छौँ गिरिशिर्ष धन्यवाद आराम हुन्छ बाल त फुलिसकेका छ फुल्यो सब स्टेसनले फुल्यो कि कविताले फुल्यो कविता सबस्टेसन र जिन्दगीले फुल्यो जिन्दगीले फुल्यो भन्नुको तात्पर्य कि यो बायोलोजिकल प्रोसेसले फुल्यो भन्न खोज्नु भएको हो कि अरू केही कारणले गर्दा फुल्यो बायोलोजिकल प्रोसेस हो जिन्दगीको उकालो ओह्रालोहरू हो आरो अवरोहरू हो दुःख सुखहरू हुन् पीडाहरू हुन् ल म अब थोरै म नेपाली समाजको चरित्रसँग संस्कृतिसँग मनोविज्ञानसँग थोरै यहाँको भूमिका योगदान सहभागितालाई थोरै जोडेर त्यसपछि हामी विषयतर्फ उक्लने कोसिस गरौँला अङ्ग्रेजीमा एउटा साधारण भनाइ छ ज्याक अफ अल मास्टर अफ नन भन्ने ज्ञान चाहिँ सबैमा भएको तर कुनै विषयमा खास दखल चाहिँ नभएको अब मलाई जानकारी भएअनुसार त कुनै बेला तपाईँ दुई दर्जन करिब संस्थामा हुनुहुन्थ्यो अहिले त करिब आधा दर्जनमा को सेरोफेरोमा त अहिले पनि हुनुहुन्छ साहित्यकार अनि यसका धेरै विधाहरूमा त्यसपछि आफ्नो पेसागत त्यसका विधाहरूमा अझै सामाजिक क्षेत्रमा पनि हुनुहुँदो होला तपाईँलाई लाग्दैन कि यस्तो किसिमको चरित्र र यस्तो किसिमको संस्कृति वा भूमिकाले हामी अरूको विकास र अरूको नेतृत्व प्रक्रियालाई पनि निषेध गर्दैछौँ भन्ने खोज्दैछौँ भन्ने तपाईँले यो एकदमै गम्भीर कुरा उठाउनु भयो कुनै बेला धेरै ठाउँमा सहभागी भइन्थ्यो तर त्यो व्यावहारिक रहेनछ त्यसकारण नै म प्रोफेसनल्ली एउटा इलेक्ट्रिकल इन्जिनियर हुँ भावनाको हिसाबले म एउटा कवि हुँ र एउटा मानवीय नाताले चाहिँ छरछिमेक समाज र आफ्नो चाहिँ वृत्तमा सामान्य गतिशील एक सामान्य नागरिक मात्रै हुँ म चाहिँ त्यो समाजसेवाको ठेक्का मलाई छैन त्यस्तो चाहिँ पहिला त किन ठेक्का लिनुभयो त फेरि ठेक्का पनि त्यो थिएन त्यो उमेरको एउटा जोस थियो तपाईँले भन्नुभयो नि मेरो कपाल फुलिसक्यो कपाल फुलुन्जेलसम्म मैले के अनुभव गरेँ भने कि सबैतिर तपाईँले भने जस्तो नन अफ ज्याक हुनुभन्दा केही न केही विशिष्ट योगदान दिनुपर्छ भनेरै म अहिले चाहिँ आफ्नो फिल्डमा मात्रै त्यस्तो भयो सुरेशजी तपाईँले हिजो गरेको त्यो संस्कृतिको दृष्टता अहिले पनि नेपाली समाजमा नेपाली राजनीतिमा अथवा नेपाली सामाजिक नेतृत्वमा त त्यो बुझ्नको लागि फेरि तिनीहरूको पनि बाल फुल्नुपर्छ होला है या बाल फुलेको महसुस नहुँदै कतैतिर पुगिसकेपछि अन्तिम भएपछि मात्रै त्यो समापन हुन्छ
त्यो मनोविज्ञान त्यस्तो एउटा छ हैन कि सबै सबै क्षेत्रमा हामी अगाडि हौ सबै क्षेत्रमा देखियौ अब यो सबैमा म नै जान्ने छु सबै सबैको जिम्मेवारी मेरै काँधमा हुनु पर्छ हैन अब यो भके त्यही हो नि त समाजमा अहिले हामी जुन दुर्दशा भोगिरहेका छौ कि आफ्नो विशिष्ट क्षेत्रलाई आफ्नो सेवाको क्षेत्रलाई आफ्नो चाहिँ कर्तव्यको क्षेत्रलाई भन्दा पनि बाहिर सबैतिर हस्तक्षेप गर्ने सबैतिर जान्ने भन्ने तपाईँ यसलाई थाहा छ नि त कि यो देशका राजनीतिज्ञहरू हाम्रो देशका राजनीतिज्ञहरू दार्शनिक पनि हुन् ती चाहिँ साहित्यकार पनि हुन् ती चाहिँ चिन्तक पनि हुन् ती चाहिँ राजनीतिक पनि हुन् इन्जिनियर पनि हुन् किनभने म्यानेजमेन्ट कन्स्ट्रक्सन म्यानेजमेन्टमा उनीहरूलाई सबै कुरा थाहा छ त्यसकारण म तपाईँको एकदमै सामान्य मानिस राजनीतिमा जसले 10-20 वर्ष काम गर्यो त्यो मान्छे पनि योजना आयोगमा बसिरहेछ योजना आयोग भनेको कस्तो हो तपाईँलाई थाहा छ नि त्यो कुरा होइन भनेको मतलब सबै कुरा जान्ने चाहिँ हामी हुन्छौँ सबै क्षेत्र मेरो हो भन्ने जुन प्रवृत्ति छ एउटा व्यक्तिभित्र धेरै अथवा दर्जनौँ मुसाहरू के अरे बिरालोहरू हुँदाखेरि मुसा नमर्या होला जस्तो होइन त्यो त्यही नै हो ल अब हाम्रो पाटो चाहिँ अलिकति नजिक बनाऊ यसलाई यहाँको सिर्जना कुनै बेला 2077 सायद होला मदन पुरस्कारको लागि नोमिनेसनमा रह्यो निकै चर्चामा पनि थियो त्यो बेलामा र यहाँको यो लेखन उचाइ मदन पुरस्कारमा मात्रै यहाँको नियत होइन कि धेरै अगाडि जाओस् शुभकामना पनि छ धन्यवाद यसो गरौँ न एकपटक अब मुलुकमा 4 गते दुईटा निर्वाचन हुँदैछ दुई तहको अब अहिले हामी देशको नेतृत्वको समाजको योगदानको मतदानको कुरा गर्दैछौँ एकपटक देश र समाजप्रति पनि कुनै किसिमको समर्पित भएको कुनै सिर्जना छ भने त्यसलाई एकपटक सुन्ने त्यो सम्भव हुन सक्छ हुन्छ त्यो सम्भव हुन्छ मसँग रिसेन्टली मैले यो चुनावको बारेमा जब दोहोरीहरू सुरु भयो आक्षेप र लाञ्छनाहरूका आरोप र प्रत्यारोपहरूका होइन मान्छेका आँसु उहीँ छ मान्छेका दुःखहरू उहीँ छ मान्छेका पीडाहरू उहीँ छ मान्छेका सपनाहरू आकाङ्क्षाहरू उहीँ छन् र त्यसलाई सम्बोधन गर्न आइरहेका वर्षौँदेखि आइरहेका मानिसहरूका प्रवृत्तिहरू पनि उहीँ छन् यसले मलाई एकदम व्यथित तुल्याएको हो त्यो सन्दर्भमा मैले एउटा सानो रचना चाहिँ सिर्जना गरेको छु त्यो म त्यहाँबाट सुरु गर्छु तपाईँलाई केही प्रश्नहरू छन् प्रश्नहरू कस्तो भने जबसम्म हामी प्रश्न उठाउँदैनौँ तबसम्म त्यसको उत्तर आउँदैन उत्तर नआएसम्म हामी कुनै पनि समाधानमा पुग्दैनौँ र हाम्रो दुर्भाग्य के हो भने कि हामीले कहिले पनि प्रश्नहरू उठाएनौँ प्रश्न नउठाउनुको परिणाम अहिले हामी भोगिरहेछौँ त्यही मेरो रचनामा प्रश्नहरू भन्ने एउटा सानो रचना म यहाँ प्रस्तुत गर्छु दशकौँदेखि झन्झन झन्झन गाँठो पर्दै पर्दै आएका सबै सबै बन्धनहरू तोडेर मुक्तिको गन्तव्यमा पुग्ने बाटो सुरु हुन्छ साना साना प्रश्नहरूबाट तर सबै सबै मौन छन् कोही गरिरहेका छैनन् साना साना प्रश्नहरू सोधिरहेका छैनन् सोधिरहेका छैनन् अनुहारमा गहिरो खाडल बनेर धसिएका हाम्रा गालाहरूका बीचमा वर्षौँपछि अचानक एकैछिनका लागि मिसिन आइपुगेका यी अति पुष्ट र चिल्ला कसका हुन् गालाहरू हाम्रो अर्धनग्न आङलाई जिस्काउँदै तिनका गलामा झुन्डिएका कसले गाँसेका हुन् ती मालाहरू सारङ्गी जस्ता करङहरूलाई वर्षौँपछि फेरि झुटको जुठो र कागजको मुठोले ठेल्दै र पेल्दै भोको हाम्रो बस्तीमा पसिरहेका भीमकाय यी अगस्ती भुँडीहरू कसका हुन् आफ्ना 100 पुस्ताका लागि गगनचुम्बी होटेल मल
महल र कर्पोरेट हाउस को निर्माण योजना बनाउँदै सुकुम्बासी हाम्रा लागि वर्षौं पछि फेरि नक्कली सुर्ता देखाउनेहरू यी को हुन्, नक्कली पूर्जा देखाउनेहरू यी को हुन्। मनको घाउ त देखिन्न बरै, मनको घाउ त देखिन्न बरै, तर हातका ठेला फुटेर दुखिरहेका देखिने घाउ टोलाइ घाउ हेर्दै टोलाइरहेको हाम्रो एकसुरे ध्यान भङ्ग गर्दै वर्षौँ पछि फेरि राशि अनुसारका बहुमूल्य पत्थर र सुनका औँठीले सुसज्जित सुकोमल औँलाहरू जोडेर हामीलाई नमस्कार गरिरहेका यी हातहरू कसका हुन्? वर्षौँदेखि लगातार हामीले पाइरहेको यी घात आघातहरू कसका हुन्? कोही गरिरहेका छैनन् प्रश्नहरू, कोही गरिरहेका छैनन् प्रश्नहरू, जबकि सबै सबै बन्धनहरू केवल तोडिनका लागि हुन्, केवल तोडिनका लागि हुन्। यो तपाईँको यो सृजना मलाई लाग्छ नेपालको समाजको गल्ली गल्लीमा अहिले जसरी चुनाव चिन्हहरू टाँसिएका छन् लाग्दैन त्यस्तो तपाईँलाई? प्रश्नहरू गर्नुपर्छ र प्रश्नहरू आइरहेको छ। ल अब यसो यसरी हेरौँ न एकपटक, तपाईँ कहाँ अब यो नौ दिन बाँकी रहँदै गर्दा अब तपाईँ त एउटा सामाजिक परिचय बनाइसकेको, पेसागत बनाइ परिचय बनाइसकेको एउटा नागरिक यो क्षेत्रको पनि भोट माग्न आए आए प्रश्न गर्नुभयो? प्रश्नहरू गरेँ, प्रश्नहरू गरेँ। कसरी भोट मागे, कसरी प्रश्नहरू गर्नुभयो? यो बडा दुर्भाग्यको कुरा छ कि उनीहरू मलाई आएर भन्छन् कि म तपाईँको वर्षौँदेखिको सेवक हुँ, वर्षौँदेखि म तपाईँको सेवा गर्दै आइरहेको छु। म भनेको म मात्र होइन, म भनेको अहिले कम्पारोमा हात राखेर बसिरहेका व्यापारीहरू हुन्, म भनेको साँझदेखि बिहानसम्म रिक्सा चलाएर हिँड्ने मानिसहरू हुन्, म भनेको सुकुम्बासी किनारमा तिनाउका किनारमा बसिरहेका दुखी पीडितहरू हुँ, म भनेको साँझ बिहान एक छाक कहाँबाट जुटाउने भनेर पीर चिन्ता र त्यही ध्याउनमा लागिरहेको मानिस हो। त उसलाई मानिस उम्मेदवारहरू भन्दछन् अहिले आएर कि तपाईँको तपाईँको टोलको बाटो ठिक भएन म बनाइदिन्छु, तपाईँले लाल पूर्जा पाउनु भएन म दिलाइदिन्छु, तपाईँले रोजगारी पाउनु भएन म रोजगारी दिन्छु। यो त यावत धेरै पुराना कुराहरू हुन् नि त, यो त हामीले वर्षौँदेखि हेर्दै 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 आएको कुराहरू हुन् नि त, सुन्दै आएका। र अहिले मैले चाहिँ यी मानिसहरूबाट जो म कहाँ चाहिँ भोट माग्न आइरहेको छ उनीहरूसँग मैले खोजेको यो हुँदै होइन, मैले खोजेको त के हो भने अहिले जो मानिसहरू मसँग भोट माग्न आइरहेका छन्, जो उम्मेदवार बनेर म कहाँ आइरहेका छन्, मैले भने जस्तै घाँटीभरि माला लगाएर जो आइरहेका छन् ती मानिसहरूलाई मेरो प्रश्न के हो भने मैले तिमीबाट विकास चाहेकै होइन, मैले तिमीबाट चाहेको त के हो भने तिमीहरूले राष्ट्रिय र अन्तर्राष्ट्रिय नीति कस्तो हुनुपर्छ नेपाल, नेपालको सुरक्षा र सैन्य नीति कस्तो हुनुपर्दछ, नेपालको सुशासन र कानुन कस्तो हुनुपर्दछ, नेपालको नीति र निर्माणका लागि लिइने समग्र विचारहरू कस्तो हुनु, विचार निर्माणको लागि मैले सांसद पठाउने हो प्रतिनिधि सभामा। मनमनै प्रश्न गर्नुभयो कि प्रश्न सोध्नुभयो भन्ने? प्रश्न सोधेँ मैले, तपाईँहरूको नीति के हो, उदाहरणका लागि तपाईँहरूको एमसिसीको नीति के हो, तपाईँहरूको यो आइपिएसको नीति के हो, तपाईँहरूको टनकपुरको नीति के हो, इभन अहिले सोधिरहेको छु 54 सालमा मैले पार्टी विद्रोह गरेर पार्टी छोडेको हुँ एमाले चाहिँ, जब महाकाली सन्धि भयो त्यसमा कुनै पार्टीमा छैन म स्वतन्त्र छु, तर महाकाली सन्धि अन्तर्गतको टनकपुर जलविद्युत गृहमा कति बिजुली उत्पादन हुन्छ, भारतले कति लान्छ र नेपालले कति लान्छ भने त एउटा इलेक्ट्रिक इन्जिनियर थाहा हुन्छ नि, हामी 2 मेगावाट पाइरहेछौँ र उसले 24 मेगावाट। पार्टी नै छोड्नुपर्ने कारण चाहिँ के हो नि फेरि? किनभने त्यो राष्ट्रघात थियो र अहिले पनि राष्ट्रघात त करेक्सन भएको छैन, त राष्ट्रघातका मुद्दाहरूमा चुपचाप बस्ने मानिसहरू
त्यो त अन्तर्राष्ट्रिय नीतिको कुरा थियो, कूटनीतिक कुरा थियो, त्यसलाई मिलाउन सकिन्थ्यो नि त होइन। त्यस्ता कुरा अहिले पनि आइरहेछन्, अहिले त धेरै कुराहरू आइरहेछन्, यस्ता नराम्रा कुराहरू आइरहेछन्। ल अब म यही नै र तपाईँले यसरी कुरा गर्दै गर्दा तपाईँको कुरा बुझ्छन् त भन्ने एउटा मेरो प्रश्न, वा बुझ्छन् भने कसरी प्रतिक्रिया दिए? यो बडा गाह्रो कुरा छ कि उनीहरू बुझ्ने गरेर आएकै हुँदैनन्। ए उनीहरू अहिले जुन घर दैलोमा हेरिरहेछन् उनीहरूलाई बुझ्ने फुर्सद पनि छैन। मैले भने नि कि पुरानो जुन झुट छ त्यो झुटको झुठो झुट नै लिएर आइरहेछन् त उनीहरू होइन। उनीहरू त केही कागजको मुठो नै लिएर आइरहेछन् नि त, त्योभन्दा त अरू कुनै नयाँ कुरा त हामी देखिरहेका छैनौँ। त्यस कारण मेरो भनाइ के हो भने कि एटलिस्ट प्रतिनिधि सभामा जाने मानिसहरू भनेको चाहिँ विकास गर्नका लागि होइनन्। विकास गर्नलाई त देश संहितामा गइसकेपछि प्रदेश सभा छ, त्यसलाई बजेट देऊ। बजेट जति एउटा मन्त्रालयको बजेट जुन छ, एउटा मन्त्रालय सङ्घीय मन्त्रालयको बजेट जुन छ, त्यो बजेटभन्दा कम तपाईँको प्रदेशमा उहाँहरू बजेट दिइराख्नु छ। उहाँको उद्देश्य के हो भने प्रतिनिधि सभाको जो सांसद हुन चाहन्छन्, मन्त्री हुन चाहन्छन्, उनीहरूको उद्देश्य के हो भने सम्पूर्ण बजेट चाहिँ आफ्नो हातमा राख्ने, सङ्घीयतालाई लङ्गडो बनाइदिने होइन। र यो तरिकाले त सङ्घीयता त कार्यान्वयनमा गएन, किनभने हामी सङ्घीयताको विरोधी पनि होइनौँ। ल त्यसो भए सुरेशजी, मलाई तपाईँ जतिको नेपाली नागरिकले त यसरी प्रश्न गर्नुभयो र एउटा अनुभव पनि तपाईँसँग रह्यो कि तपाईँको कुरा सुन्ने न मनस्थितिमा छ, न उपस्थितिमा छ, न गतिमा छ, न त त्यो किसिमको पर्यायमा उहाँहरू देखिन्छ, देखिनुहुन्छ हाम्रो उम्मेदवारहरू। म यसरी पनि कुरा गरौँ न एकपटक, तपाईँ त अलिकति समाजलाई अलिक परगेल्ने, यसरी प्रश्न गर्ने मतदाताहरू कति होलान् हाम्रो समाजमा है? अब हुन त मैले पर्सेन्टेजमै खोजिनँ, सङ्ख्यामै खोजिनँ, तर यस समग्रमा हामी कति क्याटेगोरीका छौँ, जसले साँच्चीकै बुझ्छौँ, जसले चाहिँ बुझ्न खोजिराखेको होला, कसैले बुझ्दै बुझ्दैन होला। यो धेरै गम्भीर कुरा तपाईँको चाहिँ छ है। यसमा के हो भने प्रश्न गर्नेहरू छन् कहाँ, जो प्लस टू गर्दा बित्तिकै विदेशको लागि तयारी गरिरहेका छन्। अहिलेको नवै पुस्ता हेर्नुहोस्, किशोरहरू हेर्नुहोस्, टिनेजर्सहरू हेर्नुहोस्, उनीहरू के गरिरहेछन्? प्लस टू गर्दा बित्तिकै उनीहरूको गन्तव्य भनेको अस्ट्रेलिया, युरोप, अमेरिका भइरहेछ। मैले आशा गर्ने तिनीहरूसँग थियो, तिनीहरूलाई यिनीहरू रहन दिएनन्। केही देशलाई परिवर्तन गर्छु भनेर लाग्नेहरू थिए, जो कोही अयोग्य भए, समायोजित हुन पाएनन्, रोजगारी पाएनन्, ती मानिसहरू पनि खाडीतिर छन्। यहाँ को छ? यहाँ को छ भने कि त बुढाबुढीहरू छन्, कि त केटाकेटीहरू छन्, अनाथ केटाकेटीहरू छन्, कि त यिनै राजनीतिक पार्टीका यिनै नेताहरूका जसले देशलाई बन्दी बनाएका छन् उनीका चाकरहरू छन्। उसलाई त जे प्रस्तुत गर्दा पनि भयो भयो, भएको यस्तै हो। अब यहाँ कुरा के, तपाईँ यसबाट बुझ्नुहोस् कि संविधानमा प्रष्ट व्यवस्था गरिएको छ कि 33% महिलाहरूलाई समानुपातिक रूपमा लिएर जानुपर्छ, हरेक कुरामा उनीहरूको अधिकार हुनुपर्छ, महिलाहरूको अधिकार छैन। माध्यमिक तहसम्म शिक्षा निःशुल्क हुनुपर्छ, छैन। हुँदाहुँदा सामुदायिक विद्यालयहरू, जो यो देशकै टप विद्यालय भनेर आइरहेछन् अहिले चाहिँ सामुदायिक विद्यालय भनेर पुरा चाहिँ विज्ञापन चलिरहेछ, ती विद्यालयहरूमा धरी होइन निजी विद्यालयभन्दा बढी मान्छे बच्चाहरूले पैसा तिर्नु परिरहेछ। त यस्तो अवस्था छ, संविधानले त स्वास्थ्य शिक्षालाई त मौलिक अधिकारमा राखेको हो नि त, मौलिक अधिकारमा प्रत्याभूत गरेका कुराहरू धरी चाहिँ हामीले, हाम्रो नेतृत्वले, हाम्रो सरकारले त्यो चाहिँ कार्यान्वयनमा ल्याउन सकिरहेको छैन। ल त्यसो हो भने श्रीजी, तपाईँ जतिको नागरिकले त्यो परिकल्पना गरेको नेताहरूमा के चाहिँ गुण हुनुपर्छ होला? नेताहरूमा जिम्मेवारी बोध भएन, पहिलो कुरो। नेताहरू के को लागि नेता बनेको, त्यो जिम्मेवारी बोध हुने हो भने, र अर्को चाहिँ तपाईँको राष्ट्रिय चाहिँ दृष्टिकोण भएन। नेताहरू पनि त जस्तो हामी अहिले गठबन्धन देखिरहेछौँ, कुन आधारमा उनीहरू गठबन्धन गरिरहेछन्, कुन सैद्धान्तिक धरातलमा उभिएर गठबन्धन भएको छ, चाहे त्यो एमाले र राप्रपाको भन्नुहोस्, चाहे त्यो काङ्ग्रेस र माओवादीको भन्नुहोस्,
होइन त गठबन्धनको धरातल के हो, यसको दार्शनिक धरातल के हो, राजनीतिक धरातल के हो, केही पनि थाहा छैन, कसैलाई थाहा छैन है। समग्रमा यो एउटा राजनीतिक सङ्घर्ष होइन, हामीले चाहेको राजनीतिक सङ्घर्ष थियो। राजनीतिक सङ्घर्षले के गर्छ भने कि मान्छेहरूलाई, मान्छेहरूको चेतलाई, मान्छेहरूको सोचाइलाई, मान्छेहरूको दर्शनलाई एउटा लेभलसम्म माथि पुर्याउँछ त्यसले चाहिँ। यहाँ सधैँ सत्ता सङ्घर्ष मात्रै चलिरह्यो, सत्ता सङ्घर्ष पनि कस्तो भन्दा अस्वस्थ सत्ता सङ्घर्ष चल्यो, जो गठबन्धन देखिरहेको छौँ हामी होइन। हामीले खोजेको नेताहरू यस्तो थिएन नि त, हामीले खोजेको नेताहरू त नदी बन्नु पर्थ्यो र त्यसमा हामी छाल बन्नु पर्थ्यो, उनीहरू बाटो बन्नु पर्थ्यो र हामी बटुवा बन्नु पर्थ्यो, उनीहरू गति बन्नु पर्थ्यो र हामी चाल बन्नु पर्थ्यो। त्यो त केही पनि भइरहेको छैन, उनीहरू त जड छन्, यस्तो जड छन्, कुनै गतिशीलता छैन, कुनै प्रवेग छैन, कुनै एक्सिलेरेसन छैन त्यसमा। त्यो चाहिँ विडम्बना। अहिले पनि तपाईँ हेर्नुहोस्, जसले यो मुलुकको विद्यार्थी आन्दोलनबाट, म नाम कसैको पनि लिन चाहन्न, मैले देखिरहेको छु, हेरिरहेको छु होइन, देशको मुहार फेर्नुपर्छ भनेर लागे तिनीहरूलाई होइन गाड्ने भनेर खाल्डो खन्नेहरू र तिनीहरू सँगसँगै चुनावमा उत्रिरहेको छ। एउटा चिन्तन हामीले खोजेको नेताहरूमा एउटा चिन्तन हुनु पर्थ्यो, एउटा चाहिँ दर्शन हुनु पर्थ्यो, एउटा विचार हुनु पर्थ्यो भनेको कि। ल त्यसो हो भने सुरेशजी, हामीले ल ठिक छ, एउटा ठुलो प्रतिशतको जनताहरूले त नबुझ्ला रे, तपाईँ जसरी छालको कुरा गर्दै हुनुहुन्छ, यो बटुवाको यो कि साहित्यिक अभिमतको कुरा गर्दै हुनुहुन्छ, अथवा यो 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 दर्शनबाट तपाईँले अभिव्यक्त गर्दै हुनुहुन्छ, ल त्यो एउटा ठुलो प्रतिशतको जनताहरूले त बुझेनन् रे, ठिक छ है। घाटीमा माला लगाएर आए, योभन्दा 32 वर्ष अगाडि पनि थियो, त्योभन्दा अगाडि पनि थिए, त्यसपछि पनि छ, अहिले पनि छ, बुझेनन् रे। अहिले त हामी 21औं शताब्दीको कुरा गर्दै गर्दा अहिले शैक्षिक स्तरमा पनि केही न केही सुधार भएको छ भन्ने मान्यता राख्ने वर्गहरूको पनि विकास भइरहेको छ, अथवा त्यो सङ्ख्या बढ्दो छ। अनि यो वर्गले पनि, बुझ्ने वर्गले पनि के हामी नबुझेको नै हौ त त्यसो भए? शिक्षाको कुरा गर्दा शिक्षामा, शिक्षा नीतिमै आमूल परिवर्तनको जरुरत छ। त्यो त एउटा पाटो भयो, त्यो एउटा पाटो भयो। ल म यसरी पनि कुरा गरौँ न, अब यो शिक्षित र सचेतकै कुरा गरौँ त, ल ठिक छ, कसैले अलि राम्रै के भन्छ गरे डिग्रीहरू ल्याएको छ अरे, तर त्यस्ताहरूको ठुलो जमात पनि त सार रूपमा मुलुक र जनताको लागि त एडभोकेट गरेको देखिँदैन त। कहाँनिर अड्क्या छौँ हामी? यो कस्तो छ भने नेपाली समाजको चिन्ह, समाजलाई नै किन हाल्ने होइन, अब उनीहरूको दीक्षा, उनीहरूको शिक्षा कहाँबाट भइरहेछ भन्ने कुरा बुझ्नु पऱ्यो होइन, उनीहरू कसरी चलिरहेछ भन्ने कुरा। त्यो एउटा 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 कस्तो भन्दा एउटा रिङ रोड छ, एउटा एउटा यस्तो चाहिँ तपाईँको परिधि बनेको छ कि हामी जहाँबाट हिँड्न सुरु गरिरहेछौँ त्यहीँ पुगिरहेछौँ, बाहिर निकाल्न सक्दैनौँ। यो एउटा बडा दुर्भाग्यको कुरा छ कि एउटा यस्तो चाहिँ एउटा भाषा निर्माण भएको छ राज्यबाट, राज्यबाट भनेको राज्य भनेको नेताहरू हुन्, राज्य भनेको हामी नै हो, जसलाई हामीले हरेक 5-5 वर्षमा चुनेर पठाइरहेछौँ, उनीहरूको दिमागमा परिवर्तन नआएसम्म, उनीहरूको सोचाइमा परिवर्तन नआएसम्म, उनीहरूको सोच र दर्शनमा परिवर्तन नआएसम्म यो त हुनेवाला छैन। त्यस कारण एउटै चाहिँ परिवृत्त बनेको छ जहाँबाट हामी हिँड्न सुरु गरिरहेको थियौँ 2046 सालमा, अहिले पनि हामी त्यही बिन्दुमा छौँ नि, घुम्याएको छ एउटा के भन्ने यो एउटा गोल चक्कर जस्तो होइन, त्यो निधारमा सधैँ परिरहने एउटा अभागीलाई पर्छ भन्छ होइन, त्यो लोकोक्ति होइन, एउटा गोल चक्कर जस्तो निधारमा परिरहने एउटा ठक्कर जस्तो कि, हरेक 5-5 वर्षमा एउटा ठक्कर परिरहन्छ तपाईँलाई। त्यसो हो भने त्यो 5 वर्ष अहिले दोहोरिरहेको छ। ल त्यसो हो भने त्यो तपाईँले भनेको कुरालाई मैले यदि थोरै उधारो लिएर अथवा त्यो जगमा उभिएर कुरा गर्ने हो भनेदेखि त यो वर्ष पनि उम्मेदवारहरू मतदाता कहाँ पुग्ने भए, अब मतदाताहरूले आफ्नो विवेक प्रयोग नगर्ने भए, किनभने त्यो संस्कृतिबाट प्रशिक्षण हुँदै आइरहेको अवस्था छ। त्यसो हो भने त यो त फेरि संस्कृतिको निरन्तरता मात्रै हुने भयो मतदान त, वा केही सुगन्धहरू पनि देखिएन? अनि छ सुगन्धहरू छ, यति साह्रै निराश हुनुपर्ने अवस्था पनि छैन होइन। जस्तो मैले आशा गरिरहेको थिएँ कि अब यो एउटा कुरा छ,
जब हामी सुरु नै एउटा विषयबाट गरेका थियौँ त्यो के थियो भने प्रतिनिधि सभा भनेको के हो, संसद भनेको के हो, सङ्घीय संसद भनेको के हो होइन। सङ्घीय संसदको जब हामी कुरा गरिरहेछौँ भने हामी यस्तो चाहन्छौँ कि अहिले मानिसहरू के भनिरहेछन् भन्दाखेरि चाहिँ अब कुनै एउटा सानो दल वा कुनै एउटा स्वतन्त्र उम्मेदवारले जित्यो भने पनि गर्छ कि यसले होइन सरकार त बनाउने होइन, यो प्रतिपक्षी बन्ने त होइन भन्ने खालको कुराहरू छ। त त्यसो भए हामीले सरकारबाट अहिलेसम्म के देख्यौँ होइन, सरकार बनाउन सक्ने दलले के गर्यो त्यो हामीलाई थाहा छ नि त होइन, पुष्छ के थियो त्यो थाहा छ नि होइन, प्रकारान्तरले दोहोरिरहने यो विडम्बना के हो त्यो हामीलाई थाहा छ नि त। त्यसपछि प्रतिपक्ष भनेको त नेपाली काङ्ग्रेस थियो, उसले पनि के गर्यो त्यो पनि हामी देखिरहेका छौँ, आवाज कहाँ थियो। तर एउटा कुरा चाहिँ भन्नुपर्छ, नेपाली काङ्ग्रेसभित्रबाट पनि कोही कोहीले संसदमा एउटा आवाज चाहिँ उठाए इस्युहरूमा चाहिँ, नेसनल इस्युहरूमा। हामी के चाहन्छौँ भने मतलब आम मान्छेले के चाहन्छ भने र म के चाहन्छु भने कि कमसेकम सरकार कसैले बनाओस् त्योसँग हाम्रो सरकार बनाओस्, तर सरकारमा बस्नेहरू प्रत्यक्षमा बस्नेहरू जसरी अहिलेसम्म बेइमान देखिए यस्तो बेइमान त कोही मान्छे नहोस् न संसद भइसकेपछि, संसदमा गइसकेपछि र सांसद भइसकेपछि। कमसेकम हामी के चाहन्छौँ भने दुईजना भए पनि एकजना भए पनि यस्ता मान्छेहरू संसदमा पुग्यौँ जसले इस्युहरूमा मुद्दाहरूमा राष्ट्रिय स्वार्थका राष्ट्रिय स्वार्थ जोडिएका विषयहरूमा चाहिँ आवाज उठाउन सकुन् र त्यो आवाज चाहिँ यदि उनीहरू संसदमा गएनन् भने निदाएनन् भने ए संसदमा जाँदै गएनन् निदाए घुरेर बसे भत्ता मात्र खाए भन्नुभन्दा त कोही यस्तो मान्छे जाओस् एउटा स्वतन्त्र नै किन नहोस् जाओस् जसले राष्ट्रिय मुद्दाहरूमा चाहिँ देशको ध्यान खिचोस् न, त्यो भनेको जनमत निर्माण हो। एउटा संसदको काम सांसदको काम नीति निर्माण गर्ने त हुँदै हो होइन, कानुन बनाउने त हुँदै हो, नीतिहरूको निर्माणका लागि पहल गर्ने त हुँदै हो। तर हामी के चाहन्छौँ भने कि यस्ता मान्छेहरू त्यहाँ पुगुन् जसले राष्ट्रिय मुद्दाहरूमा नेपाली र नेपालको हितमा चाहिँ के बोल्न सकुन्, हो त्यस्तो बोल्ने मान्छेहरू पुग्नुपर्छ होइन। तर देखियो आशा लागेको थियो मलाई अहिलेको परिवर्तनबाट अहिले केही चेन्ज त भइरहेको थियो होइन, स्वतन्त्रका नाममा केही मानिसहरू आएका थिए। तर अहिले म के सुनिरहेको छु भने नो नट अगेन भनेर भन्ने, तर जब आफूलाई उपयुक्त भएन भने चाहिँ फेरि फर्केर उही पुरातन चाहिँ भूत उखल्न जाने, फेरि अगेन मसानमा चाहिँ पुग्ने, फेरि चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ मसान घाटमा गाडिएका प्रेतहरूलाई उठाउने त्यो परिवर्तन भनेपछि यिनीहरू पनि कहाँबाट सञ्चालित छन् अहिले, जो स्वतन्त्र भनेर आइरहेछन् जो आवाज उठाइरहेछु भनेर भनिरहेछन्, तर उनीहरू पनि आफ्नो चाहिँ स्वार्थ पुरा नहुँदा बित्तिकै होइन, हामी देखिरहेका छौँ अहिले अहिले केही लेटेस्ट चाहिँ कुराहरू आइरहेछ अहिले कहाँ के भइरहेछ भनेर। त यो बडा दुर्भाग्यको कुरा हो कि आजको नयाँ पुस्ताले केही गर्ला आवाज लिएर आयो भनेर हामी चाहिँ आशावादी छौँ उत्साहित छौँ। त्यसो भए त तपाईँले भनेअनुसार त अब एउटा ठुलो त्यो मतको जमातलाई त मतदान गर्ने तरिका त धिमी धिमी थाहा भयो, तर मतदान र निर्वाचनकै महत्त्व नबुझेको परिस्थिति बनिरहेको छ, त्यहाँनिर पनि एउटा ग्याप होला त्यो आफ्नो ठाउँमा छ। तर म त्यसलाई अलिकति नागेर यो समयलाई मैले मध्यनजर गर्दै अलिकति नागेर, तर त्यही मतदाता कहाँ त अब यी उम्मेदवारहरू त पुग्ने भए कसरी झुक्किन्छन् होला मतदाता, म अब उम्मेदवारले कसरी झुक्क्याउँछन् भनेर म भनिरहनु पर्ने परिस्थिति त अब रहेन, मतदाताहरू कसरी झुक्किन्छन् होला, कहाँ सजग हुनुपर्छ होला। जति मतदाता छन् होइन, तथ्याङ्कहरूले के भन्छ भने लगभग 2.25 करोड जति मतदाताहरू छन्, ती मतदाताहरूले केही जस्तो केही मानिसहरू छन् जो के भन्छन् भने यो व्यवस्था ठिक छैन, संसदीय व्यवस्था नै ठिक छैन होइन, यसको खारेजीको लागि लाग्नुपर्छ भन्नेहरूको कुरा अर्कै भयो होइन। तर जसले व्यवस्था यही ठिक छ अब अवस्था परिवर्तन नभएको हो अवस्था परिवर्तनको लागि यही मान्छे ठिक छ भनेर होइन वर्षौँदेखि जसलाई उसले चुनिरहेछ फेरि पनि उसलाई चुन्ने होइन त्यो एउटा अवस्था आउनु पनि सक्ने हुनसक्छ। जब भोट हाल्ने उसको मनस्थिति छ भने जब मतदान गर्नुपर्छ त्यो मेरो अधिकार हो भनेर उसले सोचिरहेछ भने मतदान गर्न त ऊ जान्छ। अब हाम्रो भनाइ के हो भने यसमा चाहिँ कमसेकम उसले अघिल्लो कार्यकालहरूमा के गर्यो भन्ने कुरा चाहिँ एकचोटि हेरिदिनु पऱ्यो होइन, र के पनि हेर्नु पऱ्यो भने जो जो भोट माग्न आएको छ यीमध्ये सबभन्दा कम खराब को भनेर पनि हेर्नु पऱ्यो। एकजनाले भन्थ्यो कि सुरेशजी तपाईँले मतदानको लागि अब तपाईँको मान्यता के हो भन्दाखेरि गधा र घोडामध्येमा म घोडा छान्छु भन्नुहुन्थ्यो, मानव चाहिँ होइन तर गुणदोषको हिसाबले चाहिँ गधाभन्दा घोडा ठिक होला, घोडासम्मलाई म मतदान गर्छु भन्थेँ, यसले यसले अन्य अर्थ चाहिँ नलागोस्, मैले एउटा आम जनताको अभि
अभिव्यक्तिको कुरा मात्रै गरे, त्यो त एउटा आक्रोश बोलेको हो होइन। मानिसहरू यति आक्रोशित छन्, तपाईँ आज पनि केही समाचारहरू सुन्नुभयो होला होइन, नेताहरूमाथि नै हातपात भइरहेछ, नेताहरूमाथि जुत्ता प्रहार भइरहेछ होइन। यो भनेको त के भन्दा त्यो स्वाभाविक आक्रोश हो, यो आक्रोश चाहिँ अहिले आक्रोशको रूपमा छ होइन। जब यो चाहिँ एउटा ज्वार भाटाको रूपमा, ज्वालामुखीको रूपमा निस्किन्छ, तब सम्हाल्ने त के उपाय हुँदैन, हुने छैन। यसमा चाहिँ नेतृत्वले सोच्नुपर्छ भन्ने हाम्रो चाहिँ आग्रह। श्रीजी, अब हामीसँग जम्मा 6 मिनट मात्रै बाँकी छ अलमोस्ट है। कुनै पनि देश वा समाजले पाउने नेतृत्व भनेको त्यो समाजको स्तर अनुसारको हुन्छ भन्छ, मान्नुहुन्छ? हो, बिल्कुल हो, त्यो सही कुरा हो। हामी जस्तो छौँ हाम्रो नेता पनि त्यस्तो, किनभने नेता बाहिर कुनै चन्द्र ग्रहबाट मङ्गल ग्रहबाट आउने त होइन, हाम्रो बिचबाटै जाने हो। हामी हाम्रो समाजमा जुन संस्कार छ, जुन संस्कृति छ, जुन सभ्यता छ र जुन हाम्रो मानसिकता छ, त्यही मानसिकताले चुनेर पठाउने नेता हो नि त त्यो। ल, तपाईँको तपाईँ त अब क्षेत्र नम्बर 2 हो क्यारे है? हजुर, क्षेत्र नम्बर 2 हो क्यारे। कतिले यसरी कुरा चाहिँ गर्छन् तर आफ्नै क्षेत्रको बारेमा थाहा हुँदैन जनरली। तपाईँको क्षेत्रमा कस्तो किसिमको राजनैतिक माहौल छन् र तपाईँको क्षेत्रका जनताहरू कत्तिको जागरुक छन् जस्तो लाग्छ? अब बुटोल भनेपछि सामान्यतया जागरुकै बुझिन्छ, मफसलकै एउटा यो कुनै चाहिँ दुर्गम सुदूर किनारको जिल्ला चाहिँ होइन, जहाँ चाहिँ एउटा मान्छे ज्योतिषको आधारमा चुनाव लडिरहेछ होइन, जहाँका मानिसहरू चाहिँ एक हिसाबले चेतनाका हिसाबले धेरै पछाडि छन्, त्यस्तो होइन। बुटोल चाहिँ एउटा समग्र रूपमा चाहिँ एउटा उन्नत समाज नै हो, यसका केही सभ्यताहरू थिए होइन। सभ्यता भनेको त अब आफ्नो क्षेत्रको बारेमा बोल्दा के भन्नुपर्छ, सभ्यता भनेको चाहिँ अग्ला अग्ला बिल्डिङहरू मात्र होइन, निर्माण मात्र होइन, निर्माणलाई विकाससँग जोड्ने जुन प्रक्रिया हामीले सुरु गर्छौँ, तब एउटा सभ्यताको स्थापना। तपाईँको क्षेत्रमा सभ्यता परिवर्तन उन्मुख छन् या परिवर्तनलाई नै अब क्यारी अन गर्नेतर्फ छन् या अब निरन्तरता छ? यस्तो छ, यसमा सानो कुरा भनौँ, जस्तो हामीले चाहिँ धेरै सभ्यताहरू गुमाउँदै हेरेछौँ होइन। 16-36 कुलाइ अन्तर्गत ठाउँ ठाउँमा चाहिँ कुलाहरू थिए होइन, अहिले कतै पनि हामी कुलो देख्दैनौँ होइन। हजारौँ वर्षदेखि बग्दै आएको सुखोरा खोला थियो होइन, त्यो खोला हामी देख्दैनौँ होइन। हजारौँ वर्षदेखि बग्दै आएको तिनाउ थियो, त्यो तिनाउको अस्तित्व अहिले धरापमा परिरहेको छ होइन। अनि अङ्ग्रेजले 2 एक ठाउँबाट 4 मध्येबाट 5 नाका 5 युद्धस्थलहरूमा 2 जितेको थियो, एउटा यो थियो बुटोल होइन, यो भनेको तपाईँको जितगढी किल्ला जहाँ अक्टोनोरीको फौजलाई उजिर सिंहले हराएका थिए होइन। त्यो एउटा हाम्रो सम्पदा हो होइन, त्यो सम्पदादेखि लिएर सभ्यताको यो ठाउँ हो र एउटा इतिहास बोकेको ठाउँ हो। यहाँका मानिसहरू चाहिँ सचेत चाहिँ छन् होइन, बिल्कुलै सचेत छन्। र तपाईँले मलाई मेरो क्षेत्रको के छ भनेर बुझ्नुभयो नि, यसमा मेरो भनाइ के छ भने, सबैले समृद्धिको कुरा गरिरहेछन्, विकासको कुरा गरिरहेछन्, तर मेरो आग्रह के हो भने, आम मान्छेको आग्रह के हो भने, कि विकास भनेको मान्छेसँग जनमानससँग जोडिनुपर्छ, त्यो एकाङ्गी भएर गइरहेको छ होइन, केही विकासका पूर्वाधारहरू बन्न खोजेको जस्तो देखिएको छ र त्यो पनि अभिन्न भएर त्यसले प्रतिफल दिने गरेर आएको छैन। अब यो त के भन्दा, बुटोल भनेको त एक हिसाबले अलि उन्नत ठाउँ हो विचारको हिसाबले पनि होइन। अब यहाँ यसले धेरै कम्युनिस्ट नेताहरू पनि जन्माएको छ होइन, कम्युनिस्ट नेताहरू पनि छन्। कम्युनिस्टहरूको एउटा कुरा के लाग्छ भने, कि उनीहरू समाजवादमा विश्वास गर्छन्। समाजवादको मूल कुरा के हो भने, समाजवादको मूल कुरा के हो भने, उत्पादनको समानुपातिक होइन, न्यायपूर्ण वितरण भन्छ होइन। हामी चाहिँ के कुरा वितरण गर्नेछौँ, तपाईँको समाजमा हामी के कुरा वितरण गर्नेछौँ जब तपाईँसँग उत्पादनै छैन होइन, उत्पादनतिर हाम्रो ध्यान गइरहेको छैन होइन। हामी चाहिँ स्थूल निर्माणहरूमा चाहिँ कङ्क्रिटका अग्ला अग्ला बिल्डिङ बनाउनमा मात्र सीमित भइरहेका छौँ, एउटा कुरा यो छ। र दोस्रो कुरा के छ भने, समृद्धि राष्ट्रिय एजेन्डा हो, समृद्धि सबैले भनेका छन्, तर समृद्धिको लागि चाहिँ भ्रष्टाचारलाई उहाँहरूले कसरी नियन्त्रण गर्नुहुन्छ, नियन्त्रण होइन कसरी निर्मूल गर्नुहुन्छ, बेइमानहरूलाई होइन अङ्कुश लगाउने उहाँहरूले कस्तो नीति बनाउनुहुन्छ भन्ने कुरा हो होइन। त्यो बेइमानहरूलाई अङ्कुश लगाउने नीति बनाउने ठाउँ भनेको त संसद हो, त्यहाँ त त्यही अनुसारका मानिसहरू पुग्नु पऱ्यो र बेइमानहरूलाई अङ्कुश लगाइयो भने, भ्रष्टाचारलाई नियन्त्रण गरियो भने मात्रै चाहिँ हाम्रो के भन्दा समृद्धिको लक्ष्य चाहिँ हासिल हुनसक्छ। र यो कुरामा चाहिँ बुटोलका मानिसहरू चाहिँ सचेत छन्। ल, अब हामी अन्त्यमा
पुछारमा तपाईको सृजना छोटो सुनौला। यदि तीनटा संकल्प भनौ या सजग बनाउनु पर्ने सन्दर्भ भनौ, तीनटा नितान्त अब हामी एकदम पूर्व सन्ध्यामा छौँ निर्वाचनको मतदानको भनौँ न, यो बेलामा यदि आम मतदाताहरूसँगै यहाँले तिनवटा कुरा सङ्कल्प गर्नु पऱ्यो भने समाजको लागि, नेपालको लागि, नेपाली जनताको लागि र मङ्सिर चारको सवालमा तिनवटा सङ्कल्प के हुन्छ छोटकरीमा? एक, म माटो चिन्ने बाटो चिन्ने उम्मेदवारलाई मात्रै मतदान गर्नेछु। एक एक दुई, म भ्रष्टाचार नियन्त्रणमा, भ्रष्टाचार निर्मूलीकरणमा, भ्रष्टाचार मुछिएको होइन, भ्रष्टाचार नियन्त्रणको लागि, निर्मूलीकरणका लागि कडा आवाज उठाउने र कार्यान्वयनमा ल्याउन प्रतिबद्ध उम्मेदवारलाई मात्रै भोट दिनेछु। दुई तिन, म चाहिँ संघीयता लागि, संघीयता कार्यान्वयनमा आइसकेपछि चाहिँ विकासका सारा एजेन्डाहरू मेरो वडाध्यक्षलाई, मेरो मेयरलाई, होइन, मेरो प्रदेशको मुख्यमन्त्रीलाई भन्नेछु, सांसदलाई चाहिँ सांसद विकास कोषमा 5 करोड छ अरे त्यसलाई 10 करोड बनाऊ र हामीलाई बाँड भनेर भन्ने छैन। यति तिनवटा कुरा। श्रीजी, यो समयको कारणले गर्दा यहाँसँग धेरै कुरा गर्ने चाहना थियो, निसन्देह यहाँसँगको संवादले हामीले एउटा सङ्ख्यामा भनौँ या एउटा मात्रामा हामीले आम मतदातासँग साक्षात् गर्न सकेका छौँ भन्ने अनुभूति भइराखेको छ। अब हामी जाँदा जाँदै तपाईँको एउटा सानो सटीक सिर्जना पनि सुनौँ, त्यसपछि हामी बिदा हुँदा। धन्यवाद कमलजी, हामीसँग समय असाध्यै कम छ, तपाईँले मलाई सुझाव दिनुभयो, एउटा सानो रचना सुनाउन भन्नुभयो, सुनाऊ है त प्लिज। यो पनि चुनावसँगै सम्बन्धित छ। त्यसपछि पाहुना जस्तै सूर्यास्तपछि आशाको किरण लिएर गोधुली साँझमा तिमी आयौ, कहिले मध्यरातमा भरभराउँदो राको लिएर हुरी चल्नु अघि तिमी आयौ, कहिले सूर्योदय अघि विश्वासको लाली लिएर कलिलो बिहानमा तिमी आयौ, त्यसरी हाम्रो आँगनमा तिमी आयौ घरिघरि, र त हटाएर उदासीको अन्धकार फक्रिए सपना कतिपय मनका हाम्रा बारीभरि, हाम्रो लागि बाटो बनेर तिमी आयौ, हाम्रा लागि नदी बनेर तिमी आयौ, हाम्रा लागि गति बनेर तिमी आयौ, तिमी आयौ र सङ्कल्पको अङ्गालो फैलायौ, तिमी आयौ र मुक्तिको बाटो देखायौ, तिमी आयौ र हामीलाई हाम्रै मनका साँघुरा पुराना किल्लाहरू एक एक गर्दै भत्काउन सिकायौ, त्यसरी तिमी हाम्रो जीवनमा चेतनाको सुगन्ध लिएर आयौ, जीवनको छन्द लिएर आयौ, इन्द्रनीको रङ्ग लिएर आयौ, तर त्यति चाँडै तिमीले आफ्नो आँखाभरि लिइआएको त्यो घामलाई कता अस्ताउन पठायौ, तिमीले आफ्नो पाइतालाभरि लिइआएको त्यो बाटोलाई कता भासिन पठायौ, तिमी हाम्रो अजम्बरी शक्तिशाल थियौ किन त्यस्तरी ढल्यौ, तिमी हाम्रो इस्पात जस्तो अगुवा थियौ किन त्यस्तरी गल्यौ, सम्झिन्छौ जस्तो हुन्छ निम्ने बेलाको धिप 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 दियो, तिमी आउनु अघि हाम्रो जिन्दगी ठिक त्यस्तै थियो। र यहाँलाई धेरै धेरै धन्यवाद, यहाँको आफूप्रतिको यो प्रतिबद्ध 3 सङ्कल्प र यहाँसँगको संवादको माध्यमबाट हाम्रो आम दर्शकहरूले यो सुन्दै गर्दा यो अनुभूत गर्न सकोस्, त्यसलाई अनुसरण गर्न सकोस् हामी आशा गर्छौँ, र यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई। आदरणीय दर्शक महानुभाव, अब मात्र 9 दिन बाँकी छ, गएका वर्षहरूमा हामीले गरेको मतदानको हिसाब गर्ने, गुणा गर्ने, घटाउ गर्ने, जोड गर्ने समय आएको छ। हामीले मतदान गर्नुभन्दा अगाडि आफ्नो आउने सन्ततिलाई र अहिले रहेका सन्ततिलाई 100 पटक स्मरण गरेर यो पटकको मतदान गर्नुपर्छ। यो भन्दै गर्दा एउटा यस्तो किसिमको अभ्यासहरू हामीले अनुभूत गरिरहेका छौँ, विशेष गरी यो विश्व परिवेशमा रिसेन्सी इफेक्ट भन्ने एउटा कन्सेप्ट चलिरहेको, जनरली हामी देख्छौँ अभ्यास कि विशेष गरी ताजा समाचारको माध्यमबाट पुरानो समाचार सूचना घटनाहरूलाई बिर्सने र त्यो ताजा समाचारको आधारमा हामीले निर्णय गर्ने गरेका छौँ, र अहिले पनि तपाईँको घरमा आउने उम्मेदवारहरू, तपाईँको घरको सेरोफेरोमा आउने उम्मेदवारहरू, उहाँका सहयोगीहरूले हाम्रो नेताले यस्तो गर्यो, हाम्रो नेताले उस्तो गर्यो, यो गर्यो, त्यो गर्यो भनेर यस्ता बर्गेल्ती धेरै कारणहरू देखाएर तपाईँको मत छल्न सक्ला,
तपाईलाई कन्भिन्स गर्न सक्ला तर यो रिसेन्सी फ्याक्ट 2 भन्ने यो रोगबाट अलि माथि उठेर हामी समाज नेपाली जनता नेपाल आमा र नेपालको लागि सही मतदान गर्न सकौ यही आग्रह गर्दै बिदा हुन चाहन्छु नमस्कार